समयको सपना पश्चात आज हामी उहाँहरूकै कारणले गर्दा, उहाँहरूकै परिकल्पनाले गर्दा यो ठाउँमा ट्रामा सेन्टरको आज शिलान्यास गरेका छौँ। र विशेष गरेर वर्तकारवासीहरू हामी अत्यन्तै खुसी छौँ। र त्यसमा पनि अब वडा नम्बर 2 का चिसापानीवासीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको लगनशीलता र तपाईँहरूको मिहिनेत परिश्रमले गर्दा आज यस क्षेत्रमा एउटा शिक्षाको धरोहर, शिक्षाको मन्दिर डिपोजिटी बहुमुखी क्याम्पस रहेको छ र यहाँ धेरै विद्यार्थीहरूले अध्ययन गर्ने मौका पाएका छन्। र तत्पश्चात फेरि अहिले हामीले यही ठाउँमै बर्दघाट ट्रामा सेन्टरको आज शिलान्यास गरेका छौँ। र यो ट्रामा सेन्टरले धेरै दुर्घटनामा परेका व्यक्तिहरूको जीवन बचाउने काम गर्नेछ। त्यसैले स्वास्थ्य र शिक्षा जस्ता अत्यन्तै मानवको जीवनसँग जोडिएका त्यस्ता महत्त्वपूर्ण अङ्गहरू आज तपाईँहरूको ठाउँमा छन्। र यी दुईटै धरोहरहरूलाई र विकास गरेर लैजाने र यिनीहरूको संरक्षण गर्ने दायित्व तपाईँहरूको पनि हो। र यो भर्खरै जन्मिँदै गरेको संस्थालाई कसरी यसलाई सम्पन्न गर्ने र यसलाई आवश्यक परेका बजेटहरू राख्ने भन्ने काममा हामी यस क्षेत्रका प्रतिनिधि सभाका सदस्यहरूले हामीले अहोरात्रै खटेर बजेट ल्याउने काम गर्नेछौँ। यसका लागि म तपाईँहरूलाई प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।